यही भुइँचालो आउँदा म रुखमा थियो कहिले भुइँमा कहिले माथि कहिले भुइँमा कहिले माथि कहिले भुइँमा माथि ज्ञान यही हो। नेपालमा विक्रम सम्वत 1990 अर्थात् 82 वर्ष अघि गएको भूकम्पका साक्षी हुने तर यसपटकको महाभूकम्प उनका लागि समेत काली लाग्दो भयो। त्यो बाटोमा मलाई यसो गएर उसो गरेर भुइँचालो गर्दा गर्दै पर भुइँचालो आयो उजाल्दै थचार्दै उजाल्दै थचार्दै गरेर हेरेर नि महाभूकम्पबाट पीडित धेरै जिल्लाहरूमध्ये सिन्धुपाल्चोक पनि एक हो। यसपटकको भूकम्पका कारण सबैभन्दा बढी मानवीय क्षति बिहोरेको यस जिल्लाका धेरै मानिसहरूमा भूकम्पको त्रासदी अझै हट्न सकेको छैन। अब त्यो दिनको कुरो त हेर्नु कति गाह्रो छ, यो नातिनीहरूको मुख त्यति नै होला जस्तो भयो मलाई। अनि हो त्यहाँबाट आएर बोलाएको त म छु भन्यो, अनि बहिनी खै त्यो भने त बहिनी मैले समय राखेको छु मम्मी भन्छ भित्रभित्र के। अनि त्यहाँबाट यताबाट खोदाल्दा खोदाल्दा अनि अब समय त लागिहाल्यो निकै बेर। भूकम्पका कारण सिन्धुपाल्चोकका 2 दर्जन बढी सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। यो कार्यालयलाई नयाँ बनाउने भन्दा पनि भग्नावशेष हटाएर कहाँ विसर्जन गर्ने भन्ने चिन्ताको विषय भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ग्यावालीले जानकारी दिनुभयो। सरकारी कार्यालयहरू मात्र होइन जिल्ला सदरमुकामका अधिकांश घरहरू समेत महाभूकम्पले तहस नहस पारेको छ। खत्तमै थियो, हिँड्नै नहुने थियो तपाईँको, यहाँ दिउँसै हिँड्नु डर लाग्ने थियो नि, दिउँसै हिँड्नु डर लाग्ने, यता हेऱ्यो भाग्यो उता हेऱ्यो भाग्यो गर्नुपर्ने थियो, केही दैवी त काम परे पनि। बिल्डिङहरू पहिला भत्कायौँ होइन, त्यो चाहिँ हामीले डिडिआरसी भन्ने बाट चाहिँ हामीलाई के अरे रिक्वेस्ट आउँछ बिल्डिङहरू कुन कुन भत्काउनु पर्ने भनेर। पहिला हामीले गभर्मेन्ट बिल्डिङहरू भत्कायौँ, लगभग हामीले 34 वटा जस्तो गभर्मेन्ट बिल्डिङहरू भत्काए। त्यस पछाडि हामीले त्यसको डेब्रिज पनि म्यानेजमेन्ट गरिसके पछाडि हामीले अहिले चाहिँ प्राइभेट बिल्डिङहरू पनि भत्काउने कामहरू गर्दैछौँ। जुन चाहिँ मेन रोड छ चौताराको, तपाईँले पहिला पनि आउँदाखेरि देख्नु भएको थियो होला, त्यो चाहिँ चारैतिरबाट बन्द थियो, त्यो अलिक जोखिमपूर्ण नै थियो। त्यो बाटो क्लियर गर्ने काम पनि हामीले गऱ्यौँ। आइयुएम संस्थाले हामीलाई सहयोग गर्यो, त्यता बढी सोच्नै परेन, ग्राउन्ड लेभलमा जमिनमै आएर हामीले खण्ड अस्थायी भवनहरू निर्माण गर्यौँ। अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनले पनि मानवीय सेवाका क्षेत्रमा काम गरिरहेको छ। यसबाहेक आइयुएमकै सहयोगमा सदरमुकाम चौतारा बजारका खण्डहरहरू पन्छाउने काम पनि भइरहेको छ। बजार क्षेत्रको खण्डहर मेसिनद्वारा हटाउने कार्य भएपछि स्थानीय बासिन्दाहरू पनि खुसी छन्। हामीले मात्रै गर्नु पर्यो भनेदेखि गर्न सम्भावनै थिएन, किन एक त आर्थिक स्थिति कमजोर, अर्को हाम्रो जीवनस्तरै कमजोर छ। हामीसँग त्यस्तो भन्ने बेलामा भन्ने बित्तिकै तुरुन्तै हामीले नगद निकालेर बनाउन सक्ने अवस्था पनि छैन। 2 महिनासम्म त अब बाटो यस्तो, अब हिजोअस्ति मात्रै त्यो यो मेसिनले खोल्यो भने बाटो त गाह्रो थियो नि, हिँड्नुलाई गाह्रो कस्तो हुन्थ्यो के गर्नु। हामी मान्छे एउटा दुईवटा फाटाफुटो बाहिर, त हामी त आउनै सक्दैन थियो, बजारमा आउनै सक्दैन थियो, बाहिरको बाहिरै। यहाँ सबै घर भत्केको थियो होइन, अनि मान्छे अब हिँड्ने नै भएन नि त, बाटो छैन, अनि त्यही भएर अहिले डोजरले बनाएर मात्रै हिँड्न थालेको। भूकम्पले छेद विच्छेद बनाए पनि उनीहरू भविष्यप्रति भने आशावादी छन्। के गरी हुन्छ, जीव कार्य चल्नु पऱ्यो नि, अब के गरी हुन्छ, ज्यान त बच्नु पऱ्यो है। मानव शरीर हो, मानव शरीर बाँचेसम्म त हामी त बस्ने खाने एउटा झुब्री त राम्रै गरी बस्नुपर्ने छ, सुविस्ता गरी बस्नुपर्ने छ, जसले सुविस्ता गरी बस्नु खोज्दो रहेछ। कतिजनाको अब घर गयो, कतिजना अब मान्छे मऱ्यो होइन, त्यस्तै हो, ज्यान गयो कतिजनाको, अब त्यही हो, बाँच्यो त्यही ठुलो कुरा नि, आशा लिएर हिँड्नु पऱ्यो त्यही हो।